अस्ति एउटा मिडियामा एउटा न्यूजमा यो समाचार डैलराको एउटा गाउँ इंगित गरेर फिन्नेकोटी भनेर चाहिँ त्यहाँ चाहिँ विषादीका कारणले क्यान्सर भयो मान्छेहरूलाई त्यहाँ अत्यधिक विषादी प्रयोग भयो भन्ने हिसाबले एउटा न्यूज आयो। त्यो न्यूज आइसकेपछि म पनि त्यसमा सशंकित भएँ। सशंकित हुने बित्तिकै मैले तुरन्त एकदमै तुरन्त राति म फिल्डमा थिएँ, रातको रात म त्यहाँ फिल्डबाट काम छोडेर यता आएर हाम्रो यो ल्याब विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइ अतरी एकाइललाई जानकारी गराइसकेपछि उहाँलाई मैले तुरन्त एक्सन लिनुहोस् आउनुहोस् भनेपछि उहाँ रातको रात यहाँ आएर विभिन्न तरकारीहरूका यहाँ बजारमा पाइने र किसानले फिल्डमा उत्पादन गरेका तरकारीहरू फुलगोबी टमाटर केरा चाहिँ नमुनाहरू उहाँले लिएर जानुभयो। ल्याबमा लिइसकेपछि तुरन्त अस्ति दुई दिनभित्र उहाँले रिपोर्ट आज हामी कहाँ एउटा त्यो प्रयोगशालाको रिपोर्ट आएको छ। त्यो रिपोर्टले कुनै पनि यहाँ डैलरामा बजारमा बिक्री भइराखेका र किसानले खेतमा उत्पादन गरेका कुनै पनि तरकारीहरूमा विषको मात्रा छैन, ती खानुयोग्य छन् भन्ने सबै राम्रो पोजिटिभ रिपोर्ट आएको छ। रिपोर्टको आधारमा विष नभेटिएको कारण हुनाले त्यहाँका सम्पूर्ण डैलराका सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनी उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण विनम्र अनुरोध गर्न चाहन्छु, कुनै पनि डैलामा बिक्री भइराखेको तरकारी र उत्पादन भएको तरकारीमा कुनै पनि विष नभएको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु र कुनै ठाउँमा पनि सशंकित नहुनुहोला। विष चाहिँ प्रयोग भएको छैन। यहाँहरूले जसरी योभन्दा अगाडि निरन्तर रूपमा दैनिक उत्पादन बिक्री वितरण उपभोग गर्नुभएको छ त्यही अनुरूपले गरिदिनुहुनेछ भन्ने पनि मैले आग्रह गरेँ। कृषि ज्ञान केन्द्रको तर्फबाट पनि हामीले विष सकभरसम्म प्रयोग नगरौँ, गर्नु हुँदैन, विष घातक हो, विष विषय हो, विष औषधि होइन भन्ने कुराहरूमा जुनसुकै कार्यक्रममा पनि जहाँ किसानसँग जाँदा अथवा कुनै अरू औपचारिक फर्महरूमा पनि हामीले यी कुराहरू अवगत गर्ने प्रचार प्रसार गर्ने गरेका छौँ। हामीले विष किसानलाई दिने बेलामा पनि सुरक्षित विष गर्नैपर्ने अवस्था, विषको प्रयोग गर्नैपर्ने अवस्था छ भने पनि व्यावसायिक प्लटहरूमा सुरक्षित रूपले प्राविधिक सरसल्लाह अनुसारले त्यसको मात्रा अनुसार प्रयोग गरिदिनु हुनु भने म सबैलाई अनुरोध गर्न चाहन्छु र सबैलाई जानकारी गराउन चाहन्छु। जानकारी गराउँदै आएका पनि छौँ। हामीले आइपिएम पाठशालाहरू पनि ठाउँ ठाउँमा सञ्चालन गरेका छौँ यी विष कम होस् भन्ने हिसाबले, र एग्रोबेडहरूलाई पनि हामी पटक पटक घचघचाइराखेका हुन्छौँ तपाईँहरूले जथाभावी विष नबेचिदिनुहोला, बेच्नै परे पनि प्राविधिक सल्लाह अनुसार मात्रै बिक्री गरिदिनुहोला भन्ने हामीले गर्दै आएका छौँ र हामी यो निरन्तर रूपमा अझै पनि हामी यी कुराहरूलाई यसलाई विषको विष सम्बन्धी जानकारीमूलक योग्य कुराहरूलाई विष कम प्रयोग हुने खालका कुराहरू कसरी गर्न सकिन्छ भन्ने कुराहरू हामी चाहिँ निरन्तर दिने नै छौँ, दिइराखेका छौँ। फुलगोबीको तीनवटा नमुना सङ्कलन गरिएको थियो, एउटा प्रकाश बहादुर ऐत, अर्को देवेन्द्र गुरुङ र अर्को टेकराज, यहाँ जात खुलेको छैन, टेकराजबाट, टेकराज पनि रो हो कि के हो अब पाण्डे हो बाट सायद होला, तीन आएछ भने टमाटरका दुईवटा प्रकाश बहादुर ऐत, सुरेन्द्र बहादुर सार्की का दुईवटा गोलभेडाको नमुनाहरू परीक्षण भएको छ, अनि केराको एउटा सुरेन्द्र बहादुर सार्कीबाट एउटा केराको नमुना परीक्षण भएको छ। यिनीहरूको नमुना परीक्षण भएको छ भने यिनीहरूमा विषालु खास गरेर जसले मानव स्वास्थ्यमा हानिकारक पुर्याउने कार्बामेट र अर्गानोफस्फेट भन्ने दुईवटा प्रकारको जो तत्त्व विषको विष हुन्छ त्यो विषहरूको परीक्षण गरिएको छ। 35% भन्दा माथि भयो भने त्यो चाहिँ विषालु छ भन्ने कुराहरू हुन्छ र 45% भन्दा माथि गयो भने त्यो डिस्पोजै गर्नुपर्छ भन्ने हाम्रो चाहिँ प्राविधिक यो विज्ञानले विषादी विज्ञानले निर्देशन गरेको छ। फुलगोबीमा कार्बामेट चाहिँ 0.621 देखिएको छ, अर्गानोफस्फेट 3.8245 देखिएको छ, त्यस्तै टमाटरमा कार्बामेट 1.9 देखिएको छ भने अर्गानोफस्फेट 2.5 देखिएको छ, केरामा चाहिँ 7.5 कार्बामेट र अर्गानोफस्फेट चाहिँ 5% रहेको देखिन आउँछ। त्यसैले 35%भन्दा माथि गएपछि यो हानिकारक छ भन्ने हाम्रो यो विज्ञानले देखाउँछ र हाम्रो चाहिँ धेरै कम छ, 35% भन्दा धेरै छ, त्यसैले यो खानुयोग्य छ भनेर कैफियतमा चाहिँ यो प्रयोगशालाले यो सबै खानुयोग्य छ, उपभोग गर्नुयोग्य छ, कुनै विषालु छैन भन्ने रिपोर्ट आएको मैले यहाँ जानकारी।